नमस्ते वेलकम ब्याक। आज चाहिँ हामी सबिन राईको तिमी नै हो भन्ने हामी गीत हेर्नेछौँ। यसमा लागेको कर्ड चाहिँ जी मेजर। जी मेजर मैले यस्तो खाले लिएको छु, डी, जी र बी। अनि सेकेन्ड कर्ड चाहिँ यो डी, तपाईँले राइट ह्यान्डमा डी कर्ड गर्नुहोस्, डी एफ शार्प ए, अनि यता ओभर बेसमा चाहिँ एफ शार्प। अनि थर्ड कर्ड ई माइनर सेभेन्थ, यो ई भयो, ई जी बी, अनि त्यसमा डी गर्नुहोस्। ई माइनर सेभेन्थ गर्नु सक्ने भने ई माइनर गर्दा नि हुन्छ। अनि अर्को कर्ड रहेको छ सी मेजर, त्यसपछि डी मेजर अनि डी सेभेन। डी सेभेनमा चाहिँ डी एफ शार्प ए र यो सी। अनि यसको रिदम चाहिँ तपाईँले यो ब्यालेट टाइपको छ, ब्यालेट टाइपको यस्तो 1 2 3 1 2 3 1 2 3 1, यो सँगै लेफ्ट र राइट सँगै गर्नुहोस्। अनि यसले चाहिँ 1 2 3 1 2 3 यसै गर्नुहोस्, 1 2 3 1 2 3 1 2 3 1। अब यस्तो गाह्रो लाग्छ भने तपाईँले सिम्पल यतिकै कर्ड मात्रै गर्न सक्नुहुन्छ। यसरी 2 1 2 गरेर गर्न सक्नुहुन्छ। अब गीत यसरी सुरु हुन्छ, तिमी नै हौ मलाई माया, माया भन्दा ई माइनर सेभेन, फर्स्टमा चाहिँ जी, अनि यो डी ओभर एफ शार्प, अनि ई माइनर सेभेन, अनि त्यसपछि सी। फेरि हेर्नुहोस् है, तिमी नै हौ मलाई माया गर्ने, गर्ने भन्दा सी। तिमी नै हौ भन्दा फेरि जीमा आयो, तिमी नै हौ, तिमी नै हौ भन्दा फेरि अघिकै डी ओभर एफ शार्प, तिमी नै हौ, सी, फेरि तिमी नै हौ, डी सेभेन, फेरि तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ मलाई खुसी दिने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। म एकदम स्लोमा देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् है, तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। अनि यस पछाडि चाहिँ एउटा स्ट्रिङ्स पार्ट जान्छ, भायोलिन भनौँ न, भायोलिनको पार्ट जान्छ। त्यसमा रहेको चाहिँ कर्ड चाहिँ यस्तो छ, तिमी नै हौ भनेपछि त्यो पार्ट सुरु हुन्छ। त्यस पछाडि चाहिँ ई माइनर, सी, फेरि ई माइनर, सी, जी, डी, फेरि त्यसलाई दोहोऱ्याउनुहोस्, फेरि ई माइनर, सी, जी, डी, त्यसपछि सी दुईचोटि, डी फेरि डबल, त्यसपछि ए माइनर। ए माइनर चाहिँ तपाईँले यो रुट पोजिसनको लिनु सक्नुहुन्छ यसरी, ए सी ई, त्यसपछि बी माइनर, बी माइनरको चाहिँ बी डी एफ शार्प, त्यसपछि सी अनि डी छ। त्यसपछि चाहिँ भर्स सुरु हुन्छ। भर्समा लागेको कर्ड चाहिँ हेर्नुहोस् है, हेर मलाई समाउ यो हात, समाउ यो हात भन्दा सीमा, नछुटोस् हाम्रो, फेरि जीमा आयो, दरिलो साथ भन्दा फेरि डीमा गयो। फेरि हेर्नुहोस् है, हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ। अब देख्नेले देखोस् भन्दाखेरि चाहिँ जीमा, देख्नेले देखोस् सुनोस्, देख्नेले देखोस् भन्दा जी, सुनोस् भन्दा डी। फेरि हेर्नुहोस् है, त्यो भर्सदेखि म देखाउँछु तपाईँलाई, हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस्
हाम्रो यो भन्दा ए माइनर, हाम्रो यो सम्बन्ध D7, हाम्रो यो सम्बन्ध भन्दा D7। पश्चाताप छैन। अब हेर्नुहोस् है, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ। सेम त्यही हो, जी सी जी डी। पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ। अब भन्नेले भन्नुहोस्, हेर्नुहोस् है, भन्नेले भन्नुहोस्मा चाहिँ अलिकति फरक छ। भन्नेले भन्नुहोस् ई माइनर, गरोस् B7, हाम्रो बारे सी, हाम्रो बारे कुरा, कुरा भन्दा D7। फेरि हेर्नुहोस् है, भन्नेले भन्नुहोस् गरोस् हाम्रो बारे कुरा। यति छ। अनि जति जे छन् मेरो भन्ने बेलामा चाहिँ जति जे छन् मेरो तिमी नै। ई माइनर डबल अनि सी अनि डी माइनरमा D7 मा पहुँच। फेरि भर्सदेखि म देखाउँछु एकचोटि, हेर्नुहोस् है। हेर मलाई समायो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध। पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ। भन्नेले भन्नुहोस् गरोस् हाम्रो बारे कुरा, जति जे छन् मेरो तिमी नै, तिमी नै हो। फेरि अनि त्यही आउँछ, तिमी नै आउँछ सेम। म एकचोटि तपाईँलाई यो गीतसँग बजाएर देखाउँछु, एकचोटि हेर्नुहोस् है। तिमी छौ प्यारो मान्छे छ, त्यो भन्दा अरू के नै चाहिन्छ एउटा माया गर्ने व्यक्तिलाई। तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ मलाई खुसी दिने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। अब यहाँ चाहिँ सोलो सुरु हुन्छ। अब सुरु भयो, ई माइनर सी, फेरि ई माइनर सी जी डी, फेरि ई माइनर सी जी डी। अब सी दुईचोटि, अब डी दुईचोटि, अब ए माइनर बी माइनर सी भर्स जी सी, फेरि जी डी, अब जी डी ए माइनर D7।